डिजेट एन्ड ज्ञान नेपाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ आजको यो भिडियोमा मैले क्वेसन एन्सर बनाएको छु साथीहरूले कमेन्ट गर्नुभएको सर हो त्यही कोइसनको एन्सर दिइराखेको छु देउराली डिजे मास्टर साथीहरूले लेख्नुभयो सर छ हजार वाट एम एउटा छब्बिस सौ वाटको बेस चलाउँदा अनि दुईवटा टप साउन्ड थप्दा कति के भिएको जेनेरेटर चाहिन्छ प्लिज बताइदिनु न अब यहाँ तपाईँ एउटा यस्तो कन्सेप्ट राख्नुहोस् कि टप वा बेस थप्डा तपाईँले जेनेरेटरको हिसाब गर्नु पर्दैन तपाईँको एम्प्लिफायरको वाटेज एम्प्लिफायरले कन्ज्युम्सन गर्ने पावर कति वाट खाइरहेको छ तपाईँको एम्प्लिफायरले हो त्यो एम्प्लिफायरको वाट जति छ कन्ज्युम्सन गर्ने पावर हो त्यो वाटभन्दा टेन पर्सेन्ट या ट्वेन्टी पर्सेन्ट बढी के जेनेरेटर चलाउँदा राम्रो हुनेछ धेरै साथीहरूको मनमा खुल्ल हुन्छ बेस ठप्डा टप ठप्डा जेनेरेटर थप्नु पर्छ कि पर्दैन टप वा बेस ठप्दा जेनेरेटर बढाउनु पर्दैन बेस र टप थप्दा एम्प्लिफायर पनि थप्नुपर्छ हो यदि एम्प्लिफायर थप्नु भयो भने मात्र जेनेरेटर होला र सेम एम्प्लिफायरमा तपाईँ चाहे टप थप्नुहोस् चाहे बेस थप्नुहोस् त्यति बेला जेनेरेटर थप्नु पर्दैन अर्को साथीले लेख्नु ले गएको छ हजुरको डिजे पसल हो कि टेन्ट हाउस हो अनि कुन ठाउँमा छ यो जानकारी पाउनु हजुर मेरो लोकेसन कैलाली गोडागोटी नगरपालिका तिन अनि म अहिले एउटा डिज र टेन्ट हाउस चलाइरहेको छु नयाँ सामानहरू त्यस्तो सेल गर्दैन आफ्नो लागि जुन प्रयोग गरिरहेको छु हो त्यो सामान आफ्नो सा... नयाँ जो सुरुवात गर्दै हुन्छ उहाँ साथीहरूको लागि म हल्का फुल्का पास गरिन्छु आफ्नो मार्फत त्यस्तो ठुलो त्यस्तो केही छैन खास अर्को साथीले लेख्नुभएको छ तिन सौ वाटको एम्प्लिफायरमा बाह्र इन्चको दुई टप दुई दुई सय वाटको बजाउन सकिन्छ कि नै तपाईँ बजाउनुहोस् आरामले बजाउनुहोस् केही फरक पर्दैन अन्डरलोड हुन जान्छ एम्प्लिफायर तर पनि यो एक डेढ सौ दुई सौ बढी लोड लिन सक्छ अर्को साथीले लेख्नुभएको छ सा, औजाको चार सौ वाट डुवल स्पिकर क्याबिनेटमा औजाको एल फिफ्टिन एमबी छ सौ पचास वाट डुवल स्पिकर फिट गरेर बजाउन मिल्छ कि मिल्दैन बजाउन त मिल्छ तर तपाईँको जुन क्याबिनेट पहिला डिजाइन भएको छ त्यो चार सौ वाटको लागि डिजाइन भएको छ डेफ्थ साइड केही कम होला र त्यही क्याबिनेटमा छ सौ पचास वाट हाल्नुहुन्छ भने आउनुपर्ने जुन फुल बेसपन छ त्यो तपाईँले पाउनु हुँदैन त्यसैले डेप्थ यदि बढी छ भने हाल्नुहोस् आरामले बजेछ अर्को साथीले लेख्नुभएको छ नेपालको पहाडी भूभागमा लानको लागि कस्टो जेनेरेटर प्रयोग गर्न सकिन्छ पहाडी भूभागमा तपाईँ गाडी हिँडाउन सक्नुहुँदैन त्यसैले काँधमै लग्नुपर्छ अब काँधमा एउटा मानिसले बढीमा एक कुन्टल उठाउन सक्छ एकदम स्ट्रङ म्यान तर नर्मल मान्छेले चालिस पचास किलोसम्म उठाउन सक्छ त्यसको लागि तपाईँले ठुलो लान सक्नुहुन्न होन्डाको थ्री के भिए जेनेरेटर लान सक्नुहुन्छ त्यो पचास केजीसम्मको हुन्छ त्यो होन्डाको थ्री के भिएको जेनेरेटर तपाईँ लिनुहोस् तपाईँ दुईवटा जेनेरेटर लिनुहोस् एकदम धुमधामवाला डिजिट सेटअप चलाउन सक्नुहुनेछ आजको यो भिडियोमा यति नै तपाईँ अरू पनि कमेन्ट गर्नुहोस् म तपाईँको कमेन्टको एन्सर दिइराख्नु नै छु च्यानल राम्रो लागेको छ भने सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् भिडियो शेयर गर्नुहोस् धन्यवाद जय नेपाल